नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले वर्तमान सरकारसँग धेरै चुनौती रहेको बताउनु भएको छ। प्रतिनिधि सभाको पहिलो बैठकलाई सम्बोधन गर्दै ओलीले प्रधानमन्त्रीलाई विश्वासको मतको समस्या नभए पनि सरकारसँग भने धेरै चुनौती रहेको बताउनु भएको हो। उहाँले अर्थतन्त्रलाई मजबुत बनाउने, राष्ट्रियतालाई बलियो बनाउनेदेखि सुशासन कायम गर्ने, भ्रष्टाचार रोक्ने लगायतका चुनौती सरकार सामु रहेको बताउनु भयो। अब सबैले आफ्नो कार्यभार देश र जनताकै लागि उपयोग गर्नपर्नेमा जोड दिनुभयो। ओलीले अब पनि सरकार ढलाउने बनाउने खेलमा लागे समयको बर्बादी हुने र देशका लागि काम गर्न नसकिने धारणा पनि राख्नुभयो। उहाँले व्यक्तिको मान सम्मानका लागि नभई देशमा उन्नति गर्नका लागि सरकार बनाउनु पनि बताउनु भयो। सांसदमा नयाँ दल र नयाँ सांसदहरूको उपस्थिति नै जनताको परिवर्तनको आकांक्षा भएको उहाँको भनाइ छ। व्यक्तिको मान सम्मानका लागि होइन, देशमा उन्नति गर्नका लागि सरकार बनाउनुपर्छ। कमसेकम त्यति चाहिँ हामीले अलिकति रियलाइज गर्नुपर्छ। व्यक्तिको मान सम्मानका लागि होइन, देश चलाउनका लागि, देशमा उन्नति प्रगति गर्नका लागि, जनताका निम्ति काम गर्नका लागि हामीलाई सरकार चाहिन्छ। लोकतान्त्रिक मूल्य मान्यतामा सांसद र नेताहरूको सम्पूर्ण समय गोटी चाला चालमा बित्यो भने देशका लागि कहिले काम गर्ने, कहिले के गर्ने। त्यस कारण गोटी चाला चाल होइन, काम गर्ने बाटो समातो। आज आवश्यकता छ राष्ट्रिय एकता, एकताबद्ध भएर राष्ट्र निर्माणका काममा लागौँ न। म सबै दलहरूलाई आग्रह गर्न चाहन्छु, आह्वान गर्न चाहन्छु मान्यजीवहरूलाई, यसमा सबैलाई योगदान गर्न, सकारात्मक योगदान गर्न आग्रह गर्न चाहन्छु। लेट्स वर्क टुगेदर, देशका लागि सँगै काम गरौँ। बन्न पाएको छैन बिगार्ने खेलतिर लाग्यौँ भने समयको बर्बादी हुन्छ। हाम्रो समय रचनात्मक ढङ्गले समाप्त उपयोग हुँदैन। रचनात्मक ढङ्गले हाम्रो समयलाई उपयोग गरौँ। प्रतिनिधि सभा विघटन भनेको प्रतिगमन हो कि? बेलायतमा त कतिपल्ट प्रतिगमन भएछ भएछ, त्यसो भने त संसदीय प्रणालीको जन्मदाता देशमा प्रतिगमन अस्तिसम्म पनि भएको भए थियो। अस्तिसम्म यति धेरै जान्ने पनि अलिक नहौँ कि? मौका अनुसारका व्याख्या पनि यति धेरै पनि नगरौँ कि जस्तो पनि लाग्छ। प्रतिनिधि सभा भङ्ग हुनु प्रतिगमन होइन, जनताका अधिकार खोसिनु, जनताका अधिकारका लागि, जनताको अभिमतका लागि जनतामा जानु र जनताको अधिकार सार्वभौम सत्ताबाट आदेश प्राप्त गर्नु प्रतिगमन होइन। संसदबाट सरकार बन्नु, संसदबाट सरकार ढल्नु प्रतिगमन होइन। अन्यत्र लगेर षड्यन्त्रबाट सरकार ढाल्ने भन्ने गरियो भने प्रतिगमन हुन्छ। त्यसलाई भन्छ प्रतिगमन। अहिलेको कोएलिसन प्रतिगमनको पक्षमा छैन, जाँदैन। सरकार बनाउने, कुठाउँबाट सरकार बनाउने त्यसमा जाँदैन, जानु हुँदैन। अब हामी अहिलेको कोएलिसन यो समीकरण ओलीले नयाँ जनादेश माग्न जानु प्रतिगमन नभएको र अन्यत्रबाट सरकार ढाल्न खोज्नु प्रतिगमन भएको तर्क गर्नुभयो। त्यस्तै ओलीले यसपटक सफल सांसद भएर देखाउन पनि जिकिर गर्नुभयो।